हामी चाहिँ अहिले बसिरहेको छ बसमा हामी चाहिँ मन्दारमिनी जाँदैछु इट्स भेरी नियर टु दिघा That is Mohana Beach. That is lal crab, red crab.
सके अर्को बिचको छेउमा हामीलाई टोटोले चाहिँ यहीँसम्म छोडिदियो बिकज हामी यहाँ हो अनि अब हामी फाइनली पुगिसक्यो बिच डिजाइन इट लुक्स लाइक अ मेन डिप डिजाइनहरू है यो सबै चाहिँ क्राबले गरेको हो अनि इट लुक्स सो ब्युटिफुल यही कारणले गर्दाखेरि चाहिँ अनि यहाँ हेर्नुहोस् समुद्रको लहरहरू यसरी एन्डलेस समुद्र अन्त यहाँबाट चाहिँ हुँदो रहेछ घोडामा फोटोसुट अनि अब हामी जाँदैछ मेन रोड मेन रोडमा गएर चाहिँ हामी बसेर चाहिँ कलकत्ताको लागि फेरि पनि किनभने अब चाहिँ हामी फर्किएको अनि फाइनली आइपुग्यो मन्दारमणि बस स्टप अनि यहाँनिर चाहिँ हामी अब बस पर्खिरहेको छु अब आउँदैछ अरे बस चाहिँ त्यही भएर इन्कम ट्याक्स अफिस रहेछ अनि हामी चाहिँ छु अहिले मदर हाउसको छेउमा अनि यहाँनिर भनेको छ हाम्रो लागि अचाहिले आएको छु दिल्ली दरबारमा अनि यहाँबाट चाहिँ हामी लन्च लिएर जाने अहिले म आएको छु भाइसँग बाहिर अनि अब चाहिँ हामी पुच्का खाने भनेर आएको सब्जीहरू पनि लिएर जाने छु कताको पुच्का ट्राई गरौँ भनेर चाहिँ आएको छु अनि यहाँनिर चाहिँ मेरो फर्स्ट बाइक लाग्नु भइहाल्नु पुच्का खाइसकिसकेर चाहिँ अब हामी जाँदैछौँ छोटी बजार त्यहाँबाट चाहिँ हामी अलिअलि सब्जीहरू किनेर चाहिँ आज कुकिङ आफै गर्ने
गर्ने मान्छे यहाँनिर चाहिँ इन्स्टेड अफ मी रितेशले चाहिँ सब्जीहरू किनिसकिसक्यो दुनियाँको लाइब्रेरी अन्त अब हामी जाँदैछु मिठाई लिनु बोकिरहेको छ सब्जी अनि एकपट्टि मिठाई अनि अब चाहिँ हामी एज अ डेजर्ट लिने हो फिर्नी इट्स अ डेलिकेसी अफ कलकत्ता देखाउँछ